Hello guys, welcome back to my channel. Today is the day we are continuing the rabbit bone हामी आज के गरिरहेछौं कन्टिन्यू गरिरहेछौं. सो पार्ट 1 भिडियो हेर्नु भएको छैन भने आई भन्ने बटनमा क्लिक गर्नु होला हैन. सो प्रिभियस भिडियोमा चाहिँ के भनेको थिए त भन्दाखेरि र्याबिट बोनसँग रिलेटेड सर्टेन टर्मिनोलोजिज जुन चाहिँ के छ त ओस्टियोलोजी हैन अनि ओस्टियोजेनेसिस भनेको के हो र क्लासिफिकेसन अफ द ओसिफिकेसनको आधारमा प्लेस अफ ओसिफिकेसनको आधारमा कति किसिमको बोन हुन्छ र एउटा टिपिकल भर्टिब्रेको स्ट्रक्चरको बारेमा मैले कुरा गरेको थिएँ. सो इन टुडेज लेक्चर हामी चाहिँ इन्डोस्केलेटनको अस्ति विस्तृत जानकारी गर्नेछौँ. सो इन्डोस्केलेटन भनेपछि के हो त इन्डोस्केलेटन भनेको थिएँ मैले हिजोको लेक्चरमा. इन्डोस्केलेटन कस्तो खालको स्केलेटन जुन चाहिँ भित्रीपट्टि डेभलप हुन्छ र इट इज अ काइन्ड अफ कनेक्टिभ टिस्युज जुन चाहिँ के हो मेजोडर्मल इन ओरिजिन हुन्छ. त्यो हिजो सब भनिसके हल्का रिभिजन हो. मेजोडर्मल इन ओरिजिन छ हैन. सो यसमा के लाई गर्छ भने त हामीले बोन्स एन्ड कार्टिलेज. सो अब हामीले इन्डोडर्मलाई फर्दर दुईवटा भागमा डिभाइड गर्न सक्छौँ. एउटा हुन्छ एक्जियल स्केलेटन र अर्को हुन्छ के एपेन्डिकुलर स्केलेटन. अर्को के हुन्छ एपेन्डिकुलर स्केलेटन. सो हेर त एउटा छ एक्जियल अर्को छ एपेन्डिकुलर. यो के को आधारमा भन्ने भन्दाखेरि यदि स्केलेटन लङ्गिट्युडनल एक्सिसमा प्रेजेन्ट छ भने त्यसलाई एक्जियल भन्यो. लङ्गिट्युडनल एक्सिसमा एक्जियल, त्यसको साइडमा पेरिफेरीमा प्रेजेन्ट हुनेलाई चाहिँ के भन्यो एपेन्डिकुलर भन्यो. सो के पर्छ एक्जियल स्केलेटनमा त हाम्रो स्कल पर्छ, हाम्रो भर्टिब्रल कलम पर्छ, त्यसै गरेर हाम्रो स्टर्नम पर्छ र हाम्रो रिब्स पर्छ. त्यसै गरेर एपेन्डिकुलरमा के पर्छ त पेक्टोरल गर्डल, पेल्भिक गर्डल, हाम्रो हाइन्ड लिम्स र फोर लिम्स. यति कुरा याद भयो ठिक छैन. इन्डोस्केलेटन फर्दर डिभाइडेड इन्टु टू टाइप्स. एउटा हुन्छ एक्जियल स्केलेटन, अर्को हुन्छ एपेन्डिकुलर स्केलेटन. एक्जियल स्केलेटनमा के पर्छ जुन चाहिँ लङ्गिट्युडनल एक्सिसमा प्रेजेन्ट छ स्कल, भर्टिब्रल कलम, स्टर्नम र रिब्स. एपेन्डिकुलरमा के पर्छ त पेक्टोरल गर्डल, पेल्भिक गर्डल, हिन्ड लिम्स र फोर लिम्स. यति याद राख्न सकियो. सो अब हामी आज के को बारेमा कुरा गर्छौँ त स्कलको सर्टेन पार्ट मात्र भ्याउँछ. कम्प्लिट एकैचोटि लेक्चरमा गऱ्यो भने धेरै लामो लेक्चर हुन्छ. सो आज स्कलको कुरा गरौँ. अब स्कलमा के छ त हेर. अब स्कल भन्ने बित्तिकै हामीले के याद राख्न सक्छौँ त हार्ड बोनी केस. इट इज अ हार्ड बोनी केज हैन. जसमा अब हेर यो कस्तो खालको हो त इट इज मेड अप अफ सिंगल बोन कि मल्टिपल बोन. एउटै बोनले बनेको हुँदैन. यसमा के हुन्छ डिफ्रेन्ट बोन्सहरू के हुन्छ इमुभेबल जोइन्ट्सहरूबाट एट्याच भएको हुन्छ. के हुन्छ इमुभेबल्ली एट्याच भएको हुन्छ. केबाट त सुचर्सबाट. हेर सुचर्स भनेको के हो. अब हेर मैले के भने मल्टिपल बोन्सहरू के हुन्छ टुक्रा चाहिँ के हुन्छ यसरी एट्याच भएर बसेको हुन्छ. त्यो पनि कस्तो खालको जोइन्टले इमुभेबल जोइन्ट. यदि मैले आफ्नो यो पेराइटल सेगमेन्ट यहाँ ठ्याक्कै यसरी ल्याएर राखेँ, यसरी निकालेर यसरी राखेँ भने यदि मैले आफ्नो माथिपट्टिबाट स्कल मात्र निकालेर हेर्ने भन्दाखेरि यहाँ के हुन्छ यस्तो खालको सर्टेन डिमार्केटेड वेभी लाइन्सहरू हुन्छन्. यो डिमार्केटेड वेभी लाइन्सहरूलाई नै के भनिन्छ सुचर्स भनिन्छ. द्याट इज कल्ड एज सुचर्स. यो याद राख्नुपर्ने कुरा हो. ठिक छ कि छैन. हो यसले नै गर्दा के हुन्छ त हाम्रो डिफ्रेन्ट सेगमेन्ट्सहरू बोनको के हुन्छ एकअर्कामा टाँसिएर बसेको हुन्छ. सो यसरी एट्याच भयो. अब र्याबिटको स्कल भन्ने बित्तिकै तीनटा पोइन्ट याद राखिहाल्ने. के त यसको स्कल डाइकोन्डाइलिक हुन्छ, ट्रोपिबेसिक हुन्छ र क्रानियोस्टाइलिक हुन्छ. यो तीनटा कुरा याद राखिहाल्ने. के त डाइकोन्डाइलिक अनि
ट्रोपीबेसिक र क्रानियोस्टाइलिक, यो तीनटा कुरा के गर्ने याद राख्ने। अब यो घोक्नै पर्छ र यसको कन्सेप्टहरू चाहिँ याद राख्नु पर्यो के। हेर अब कन्सेप्ट के भनेपछि डाइकोन्डाइलिक भनेको के हो त भन्दाखेरि यसरी बुझ्ने। डाइकोन्डाइलिक भन्यो डाइकोन्डाइलिकको डाइबाट टु कोन्डाइलिकबाट कोन्डाइल, डाइबाट टु कोन्डाइलिकबाट कोन्डाइल, कोन्डाइल पनि कसको त अक्सिपिटलको। हेर अब अक्सिपिटल सेगमेन्ट चाहिँ एकछिनपछि अब आइहाल्यो। अक्सिपिटल सेगमेन्ट डिफ्रेन्ट सेगमेन्ट्स हुन्छ नि। अब ह्युमनको केसमा हेर्नु भन्दाखेरि यहाँ छ अक्सिपिटल कोन्डाइल, अक्सिपिटल सेगमेन्ट, टेम्पोरल सेगमेन्ट, पेराइटल सेगमेन्ट एन्ड फ्रन्टल सेगमेन्ट, चारवटा सेगमेन्ट छ नि। टेम्पोरल अनि इथमोइड र सिफ्नोइड चाहिँ यहाँ बेसतिर एट्याच हुन्छ, यहाँ तलतिर हुन्छ, त्यो पनि पढ्छौँ। सो हामीलाई चाहिँ के चाहिन्छ, हामी त ऱ्याबिटको पढिरहेछौँ, बिचबिचमा म ह्युमनको पनि दिइरहन्छु है। हेर यहाँ के भयो, अक्सिपिटल सेगमेन्ट, टेम्पोरल सेगमेन्ट, फ्रन्टल सेगमेन्ट र माथि के छ पेराइटल सेगमेन्ट, यसरी याद राख्ने। सो यो के भयो त अक्सिपिटल कोन्डाइल। किन भन्दाखेरि डाइकोन्डाइलिक भनेको यो दुईवटा कोन्डाइल भनेको के हो, कोन्डाइल मिन्स डल्लो खालको यसरी प्रोजेक्सन निस्केको हुन्छ के। डाइकोन्डाइलिकमा यो कोन्डाइल भनेको अब आउँछ एकछिनमा, यो कोन्डाइल भनेको अहिले मात्र के बुझ्ने त, डाइकोन्डाइलिक मिन्स टु कोन्डाइल, त्यो पनि कुन कोन्डाइल अक्सिपिटल कोन्डाइल। र यो कोन्डाइल कहाँ अड्किन्छ थाहा छ, यो कोन्डाइल अड्किने ठाउँ हो फ्यासेट, फ्यासेट मिन्स खाल्टो, फ्यासेट मिन्स खाल्टो। कुन फ्यासेट त भाइ, अक्सिपिटल कोन्डाइल छ भने यो खाल्टोको नाम के हुनु पर्यो, अक्सिपिटल कोन्डाइलर फ्यासेट, ठिक छ। त्यसको लागि खाल्टो हुन्छ र यो कहाँ प्रेजेन्ट हुन्छ त, दिस फ्यासेट इज प्रेजेन्ट इन एटलस। हाम्रो जुन यो स्कल भयो, ठिक छ, स्कलको तल यहाँ दुईवटा कोन्डाइल प्रेजेन्ट छ, ठिक छ। अनि यहाँ के हुनु पर्यो तल एटलस, सबलाई थाहा छ फर्स्ट भर्टिब्रे कोलम इज एटलस, फर्स्ट भर्टिब्रे इन द भर्टिब्रल कोलम इज एटलस, त्यसमा खाल्टो प्रेजेन्ट हुन्छ। सो यो के भयो अक्सिपिटल कोन्डाइल र यो के भयो, यो के भयो फ्यासेट, अक्सिपिटल कोन्डाइलर फ्यासेट प्रेजेन्ट भयो। केमा प्रेजेन्ट हुन्छ, यो चाहिँ दिस भर्टिब्रे इज एटलस, यो एटलस हो। त्यसै गरेर अर्को कुरा गर्छु, यो ट्रोपीबेसिक भनेको के हो त, डाइकोन्डाइलिक भन्ने बुझ्यो हैन। अब ट्रोपीबेसिक भनेको के हो त, हेर अब ट्रोपीबेसिकको भनेको यस्तो के, इन्टर अर्बाइटल सेप्टम प्रेजेन्ट छ भने ट्रोपीबेसिक, एब्सेन्ट छ भने प्ल्याटिबेसिक, त्यो कुराहरू चाहिँ याद राख्ने कुराहरू हो। हेर ट्रोपीबेसिक, अब यो इन्टर अर्बाइटल सेगमेन्ट भनेको के हो, यहाँ इन्टर अर्बाइटल सेप्टम, यो भनेको के हो, यदि यो छ भने ट्रोपीबेसिक, छैन भने प्ल्याटिबेसिक। यो भनेको के हो, हेर इन्टर अर्बाइटल, अर्बिट्स भनेको के हो, जहाँ हाम्रो आँखा बसिरहेछ, आइबल जुन खाल्टोभित्र बसिरहेछ त्यसलाई अर्बिट भन्छ। इन्टर अर्बाइटल सेप्टम भनेको हाम्रो दुईवटा अर्बिटको बिचमा सेप्टम प्रेजेन्ट छ। सो ट्रोपीबेसिक, प्ल्याटिबेसिक भनेपछि यदि दुईटा अर्बिटको बिचमा भित्रपट्टि यसरी दुईटाको बिचमा दुईटा डल्लो भयो, दुईटाको बिचमा यदि यसरी सेप्टम प्रेजेन्ट छ, तिनीहरूलाई ठ्याक्कै डिभाइड गरेछ भने छ भने ट्रोपीबेसिक, छैन भने प्ल्याटिबेसिक। यति बुझ्न सक्यो। सेप्टम भनेपछि यसलाई, सेप्टम भनेको त थाहा छ नि, हाम्रो नेजल सेप्टम पनि यहाँ छ। सो यहाँ भित्रको हड्डी, सो यसले के गरेछ, हाम्रो राइट र लेफ्टमा डिभाइड गरेछ। त्यसै गरेर यहाँ भित्र सेगमेन्ट हुन्छ, त्यसले राइट आई र लेफ्ट आई सेपरेट गरेको छ। सो यो इन्टरअर्बाइटल सेप्टम प्रेजेन्ट छ भने ट्रोपीबेसिक, छैन भने प्ल्याटिबेसिक, यो याद राख्ने। अनि क्रानियोस्टाइलिक भनेको के हो, अब हेर यो क्रानियोस्टाइलिकको अझै जानकारी हामी जमा पढ्ने बेला पढ्छौँ, जुन चाहिँ भिसरल स्केलेटनमा आउँछ। सो अहिले क्रानियोस्टाइलिक भनेको यो बुझ्ने, हाम्रो यो जुन ज छ नि तलको लोवर ज सस्पेन्सोरियम, द्याट इज डाइरेक्टली एट्याच टु द क्रानियम। हाम्रो क्रानियम जहाँ ब्रेन छ, यो दुइटा हामी छुट्टै छुट्टै पढ्छौँ के। यो माथिको भयो हाम्रो क्रानियम, यो तलको ज पार्ट, यो दुइटा हामी के गर्छौँ छुट्टा छुट्टै पढ्छौँ। र यो ज क्रानियमसँग कसरी एट्याच भएको हुन्छ त, यदि डाइरेक्टली एट्याच छ भने त्यसलाई के भनिन्छ, क्रानियोस्टाइलिक। यति बुझ्यो। हामीले यहाँ योभन्दा बढी किन लग्न सक्दैनौँ त, ठ्याक्कै यहाँ के हुन्छ, इन्टरलकिङ हुन्छ, यो यसरी गएको हुन्छ। यहाँ साइडमा हाम्रो चिक बोन भयो, स्क्वामोजल, अहिले कन्फ्युज नहुने म यति मात्र भनिरहेको छु कि क्रानियोस्टाइलिक भनेपछि के हो त, यो ज के भयो डाइरेक्ट एट्याच भयो माथि क्रानियम, के भित्र हुन्छ त्यहाँ एउटा फ्यासेट हुन्छ जसलाई हुन्छ ग्लिनोइड फोसा। फोसा भनेको नि खाल्टो, जहाँ के हुन्छ एट्याच हुन्छ हाम्रो ज,
ज पढ्दाखेरि अझै क्लियर हुन्छ। यति याद राख्ने, क्रानियोस्टाइलिक मिन्स क्रानियममा गएर डाइरेक्ट एट्याच हुन्छ, ठाउँ भएन। हेर, क्रानियोस्टाइलिक भनेको चाहिँ के हो त, यदि क्रानियममा गएर क्रानियममा डाइरेक्टली एट्याच हुन्छ के हाम्रो ज जुन चाहिँ डाइरेक्टली क्रानियममा एट्याच हुन्छ त्यसलाई के भनिन्छ, त्यस्तो खालको स्कललाई भनिन्छ क्रानियोस्टाइलिक। यति बुझ्यो। हेर, ऱ्याबिटको स्कल भन्ने बित्तिकै तीनटा कुरा याद राख्ने, डाइकोन्डाइलिक, ट्रोपीबेसिक, क्रानियोस्टाइलिक। डाइकोन्डाइलिक भनेको दुईवटा कोन्डाइल जसले चाहिँ हाम्रो भर्टिबल कलमलाई के गर्छ, यो सपोर्ट दिने काम गर्छ। त्यसै ट्रोपीबेसिक भनेपछि के भने त, जसको बिचमा दुईटा अर्बिटको बिचमा, यो अर्बिट हो यो खाल्टो, त्यसको बिचमा जसले चाहिँ राइट आई र लेफ्ट आई छुट्याउने काम गर्छ, अथवा राइट अर्बिट लेफ्ट अर्बिट छुट्याउने काम गर्छ भित्र सेप्टम राखेर, त्यस्तो छ भने ट्रोपीबेसिक, द्याट इज कल्ड एज इन्टर अर्बाइटल सेप्टम। यदि छैन भने के भनेको थिएँ, प्ल्याटिबेसिक भनेको थिएँ। र क्रानियोस्टाइलिक भनेपछि के हुन्छ, यदि ज सस्पेन्सोरियम इज डाइरेक्टली एट्याच टु द क्रानियम, देन द्याट टाइप अफ स्कल इज सेड टु बी क्रानियोस्टाइलिक। यति बुझ्यो। अब डाइ भनेपछि मोनो पनि बुझिहालौँ होइन, मोनोकोन्डाइलिक, त्यो त सजिलै कुरा भयो। मोनोकोन्डाइलिक भन्ने बित्तिकै के हुन्छ, मोनोकोन्डाइलिक यो भयो डाइकोन्डाइलिक फाउन्ड इन ऱ्याबिट, डाइकोन्डाइलिक इज फाउन्ड इन mammals and amphibians. Dicondylic is found in case of mammals and amphibians. यो कुरा याद राख्ने है। अनि मोनोकोन्डाइलिक भनेपछि यसमा के भयो, एउटा मात्र अक्सिपिटल कोन्डाइल प्रेजेन्ट छ, ओन्ली वान अक्सिपिटल कोन्डाइल छ भनेपछि यसको केसमा के हुन्छ, एउटा मात्र हुन्छ र तल एउटा मात्र फ्यासेट हुन्छ हैन। यसको कारणले गर्दा के हुन्छ, यिनीहरूले 360 घुमाउन सक्छन्। आवेलको केसमा हेर्ने हुँदाखेरि, उल्लुको केसमा हेर्ने हुँदाखेरि के हुन्छ, आवेल जसमा के हुन्छ, त्यसले आफ्नो 360 डिग्री घुमाउन सक्छ आफ्नो टाउकोलाई पछाडि पनि। हामीले सक्छौँ सक्दैनौँ, किन सक्दैनौँ त, दुईवटा कोन्डाइल भयो अनि यहाँ ठ्याक्कै एउटा फ्यासेटहरू निस्केको हुन्छ अथवा प्रोसेस जसले ठ्याक्कै लक गरिदिन्छ क्या हाम्रो ब्रेनलाई, यहाँ एकै ब्रेन स्कललाई योभन्दा बढी मुभ गर्न सक्दैनौँ। कति भयो त, 180 भन्दा बढी जान सक्दैनौँ। तर कुन कुनमा जान्छ त, यसको इक्जाम्पल एभ्स भयो हैन, रेप्टाइल्स भयो र फिसेस भयो। यिनीहरूको केसमा के हुन्छ, मोनोकोन्डाइलिक हुन्छ। सो दे क्यान रोटेट देयर हेड, हामीभन्दा बढी रोटेट गर्न सक्छन् कि तिनीहरू। हामी 180 जति घुमाउन सक्छौँ, तिनीहरूले चाहिँ पछाडि पनि घुमाउन सक्छन्। अब म्यामल्स र एम्फिबियन्सहरू चाहिँ के गर्छ त, दे क्यान नट रोटेट 360 डिग्री है। यो भयो। अब ट्रोपी बेसिकको अर्को टाइप भनिसके, प्ल्याटी बेसिक र ट्रोपी बेसिक केमा पाइन्छ त, हेर अब हामीले के भन्यो, म्यामल्स र एम्फिबियन्सको डाइकोन्डाइलिक हुन्छ। के म्यामल्स र एम्फिबियन्सको स्कल एउटै किसिमको हुन्छ र, हुँदैन। म्यामल बोन, म्यामलको स्कल जुन छ, म्यामल्स स्कल डिफर फ्रम फ्रगै भनिदिउँ न, एम्फिबियनै हो फ्रग, बाई द यो सोधेको छ क्वेसन, बाई द प्रेजेन्स अफ के, बाई द प्रेजेन्स अफ इन्टर अर्बाइटल सेप्टम। यसको कारणले मात्र डिफरेन्स भयो। म्यामल्स र फ्रगको, म्यामल्स अथवा एम्फिबियन्स दुवैको केसमा के छ, स्कल इज डाइकोन्डाइलिक, तर तिनीहरू प्ल्याटी बेसिक छ। फ्रग के छ, प्ल्याटी बेसिक छ। अघि भने प्ल्याटी बेसिक किन भनेको त, किन भन्दाखेरि त्यसको दुईटा अर्बिटको बिचमा इन्टर अर्बाइटल सेप्टम छैन। सो वाट इज म्यामलको स्कल र फ्रगको स्कलमा के डिफ्रेन्स छ त, म्यामलको स्कलमा के प्रेजेन्ट भयो, इन्टर अर्बाइटल सेप्टम, फ्रगमा एब्सेन्ट छ। सो तिनीहरूलाई भनिन्छ प्ल्याटी बेसिक। यति बुझ्यो। हेर यहाँ यति बुझ्यो हैन। अब हामी के गर्छौँ त, स्कललाई हामी के गर्छौँ, तीनवटा भागमा डिभाइड गर्छौँ। के गर्छौँ, तीनवटा भागमा डिभाइड गर्छौँ। हेर स्कललाई हामी के गर्छौँ, तीनवटा भागमा डिभाइड गर्छौँ। स्कल भयो, यसलाई मैले के गरेँ, तीनवटा भाग। सो एउटा भयो क्रानियम, एउटा भयो सेन्सरी क्याप्स्युल र अर्को भयो भिसेरल स्केलेटन।
यसको भनेको हल्का ओभरभ्यू दिन्छु। क्रानियम भनेको अब हामी डिटेलमा पढ्छौँ। सेन्सरी क्याप्सुलमा के हुन्छ त, जुन हाम्रो अडिटरी क्यानल भयो, हाम्रो ओल्फ्याक्ट्री भयो, यो सबसँग रिलेटेड हड्डीहरूमा के छ, यहाँ क्याप्सुलहरू छ भनेको यहाँ होलहरू प्रेजेन्ट छ नि। हेर आँखाको लागि अर्बिट छ, कानको लागि भित्र छ अर्बिट होइन। सो त्यसको बारेमा हामी सेन्सरी क्याप्सुलमा पढ्छौँ। र भिसेरल स्केलेटनमा के पर्छ त, हाम्रो हायोइड एपारेटस, हायोइड एपारेटस जसलाई हामी के पनि भन्छौँ, टङ बोन पनि भन्छौँ। र यसमा अर्को कुरा के गर्छौँ त, हामी जको बारेमा पढ्छौँ। मेनली लोअर ज, अप्पर ज त फिक्स छ, हामीले यो पनि ख्याल गरेका होला। वी क्यान नट मुभ द अप्पर ज है, हामी लोअर ज मात्र मुभ गर्न सक्छौँ। किन भन्दाखेरि यो मात्र एट्याच भएको छ, त्यो पनि जोइन्टले। माथिको त जहिले पनि फिक्स हुन्छ, त्यो कहिले पनि मुभ गर्दैन। ठिक छ। अब यो के भयो, ज र हायोइड एपारेटस हामी भिसेरल स्केलेटनमा पढ्छौँ। सो सबसे पहिला क्रानियमको बारेमा पढौँ। र हामीले ऱ्याबिटको क्रानियम पार्ट भनेको, क्रानियम भनेको हामीले भने, मैले अघि नै भने, क्रानियम भनेको के हो त, दिस इज द पार्ट वेयर ब्रेन इज प्रोटेक्टेड। ब्रेन प्रेजेन्ट हुन्छ, स्कलको त्यो पार्टलाई के भनिन्छ, क्रानियम भनिन्छ। अब हेर, क्रानियम प्रेजेन्टको भएको चाहिँ, अब क्रानियमलाई के गरेको छ, 4वटा सेगमेन्टमा डिभाइड गरेको छ। कतिवटा सेगमेन्टमा, 4वटा सेगमेन्टमा। यो केमा हो, के अरे ऱ्याबिटमा 4वटा सेगमेन्टमा के गरेको छ, क्रानियमलाई डिभाइड गरेको छ। पहिलो भनौँ अक्सिपिटल सेगमेन्ट, त्यस पछाडि जान्छौँ हामी पेराइटल सेगमेन्ट, त्यस पछाडि अर्कोमा जान्छौँ हामी फ्रन्टल सेगमेन्ट, र त्यस पछाडि जान्छौँ हामी इथमोइड सेगमेन्ट। ल हेर, यहाँ के भयो, cranium of rabbit is divided into 4 segments. One is occipital segment, parietal segment, frontal segment and ethmoid segment. त अब हामी occipital segment देखि सुरु गरौँ। अब हेर, यो केस चाहिँ मैले किन यो अर्डर याद राखेँ भने तिमीलाई सजिलो हुन्छ कि ड्रइङ पढ्नको लागि। हेर, मैले यो के को अर्डरमा दिएँ भन्दाखेरि डर्सल टु भेन्ट्रलको अर्डरमा दिएँ। यो भनेपछि डर्सल, त्यस पछाडि भित्र अनि यो भेन्ट्रल रिजनमा। मैले हिजो एउटा मान्छे बनाएको थिएँ, घोप्टे पारेको मान्छे, यसरी याद छ हैन। यसमा मैले के भनेको थिएँ, माथि जुन पार्ट हामी यदि जनावर जस्तो उब्छौँ भने जनावर जस्तो, त्यो बेला के भयो, डर्सल पार्ट के छ, फेसिङ टुवर्ड्स स्काईलाई भनिन्छ, र जुन तल फेस गरिरहेको छ त्यसलाई भेन्ट्रल भनिन्छ। मैले भने यसको माथिपट्टि गएर यहाँ के हुन्छ, हाम्रो अक्सिपिटल हुन्छ। मैले अघि नै भने अक्सिपिटल, त्यस पछाडि पेराइटल। हेर, यसरी उभ्यो भने अक्सिपिटल, त्यस पछाडि पेराइटल, त्यस पछाडि फ्रन्टल, इथमोइड बोन। यसरी याद राख्न सकिन्छ। सो यो अर्डर याद राख्यो भने ड्रइङ बनाउन सजिलो हुन्छ है। यति याद राख्ने हैन। अब हामी कुरा गरौँ अक्सिपिटल सेगमेन्टको बारेमा। अब एउटाको बारेमा विस्तृतमा जानकारी लिउँ, ठीक छ। अक्सिपिटल सेगमेन्ट, अब अक्सिपिटल सेगमेन्ट, अब यो बुझ्नको लागि हेर, अब के गर्ने। हेर, मैले आफ्नो के गरेँ त, यो छ नि, यो ब्रेनलाई, यो मेरो टाउकोलाई तिमीले यसरी काट्यौ। काटिसकेपछि यसलाई मैले यसरी निकालेँ र यसरी राखेँ। कसरी राखेँ कि मेरो नाक माथिपट्टि गयो क्या, काटेँ आफ्नो टाउको अनि नाक माथिपट्टि छ, मेरो नाक माथिपट्टि छ। अनि यसरी काटेर मैले काटेँ अनि यसरी राखेपछि नाक के छ, माथिपट्टि छ। यो याद राख है, नाक माथिपट्टि छ। सो मैले काटेर हेर्दाखेरि चाहिँ के पाएँ त, यहाँ एउटा क्रानियममा एउटा ठुलो प्वाल छ। के छ, एउटा ठुलो प्वाल छ, जसलाई हामीले के भन्छौँ, फोरामेन मैग्नम भन्छौँ। के भन्छौँ, फोरामेन मैग्नम, एन्ड इट इज द लार्जेस्ट होल प्रेजेन्ट इन द बोनमा चाहिँ सबसे ठुलो हड्डी के अरे सबसे ठुलो प्वाल चाहिँ के हो त, फोरामेन मैग्नम। हेर, सबसे ठुलो प्वाल फोरामेन मैग्नम, जहाँबाट के हुन्छ, हामी सबलाई थाहा छ, यो ब्रेन भयो हाम्रो, यो ब्रेन भयो। अनि ब्रेन चाहिँ केसँग एट्याच हुन्छ, स्पाइनल कोर्डसँग एट्याच हुन्छ। सो यो स्पाइनल कोर्ड पास हुनु पर्यो नि त भित्र, त्यसको लागि यो प्वाल प्रेजेन्ट हुन्छ। दिस प्वाल इज फोरामेन मैग्नम, र यही थ्रुबाट के हुन्छ, स्पाइनल कोर्ड ब्रेनसँग एट्याच हुन्छ, अथवा ब्रेन स्पाइनल कोर्डसँग एट्याच हुन्छ।
यो देखेँ सबसे पहिला मैले हैन। सो अब यो यसरी याद राख, मेरो नाक माथिपट्टि चाहिँ अब हेर यसरी हेर्दाखेरि के भयो, यो तलपट्टिको पार्ट डर्सल भयो, यो पार्ट भेन्ट्रल भयो। बुझ्न सजिलो भइरहेछ। मैले के भनेको थिएँ, मान्छे यसरी उभाउँछ नाक तल जान्छ, नाकको तल भयो भने कहाँ भयो, भेन्ट्रल पार्टतिर गयो, यो डर्सल पार्ट। यो याद राख्न सजिलो हुन्छ कि डर्सलमा छ कि भेन्ट्रलमा, कन्फ्युज हुँदैन, यसरी याद राख, ठिक छ। अब हेर बिचमा यो के भयो, फोरामिन म्याग्नम। हेर अब एउटा हड्डी कहाँ हुन्छ, डर्सल पार्टतिर हुन्छ। डर्सल पार्टतिर के हुन्छ, एउटा खाल्टो भएको हड्डी हुन्छ, यस्तो खाल्टो जस्तो हुन्छ यसमा, यस्तो खालको खाल्टो हो त्यो डिभिजन होइन है। अनि अक्सिपिटल सेगमेन्टको बारेमा कुरा गरिरहेको छु। अनि साइडमा दुईवटा हड्डी ठ्याक्कै यसरी हुन्छ, जसले चाहिँ के घेरेर राखेको छ फोरामेन म्याग्नमलाई। यो रफ डायग्राम हो ताकि सजिलो होस्, किताबहरूमा बहुत कम्प्लेक्स डायग्राम दिएर धेरै कन्फ्युज हुन्छ, एकदम सिम्पल भाषामा। त्यसै फोरामेन म्याग्नमको ल्याटरल साइडमा के प्रेजेन्ट छ, यो हड्डीलाई भनिन्छ एक्स अक्सिपिटल। एक्स अक्सिपिटल भन्छ। यो तल जुन डर्सल साइडतिर बनाए यसलाई भनिन्छ सुप्रा अक्सिपिटल। ठिक छ कि छैन? यो बिचको त के भइहाल्यो, फोरामेन म्याग्नम भइहाल्यो, यसलाई म यो भनेर देखाइदिन्छु, ठिक छ। अब अनि माथिपट्टि चाहिँ के हुन्छ, एउटा हड्डी प्रेजेन्ट हुन्छ जसलाई भनिन्छ बेसी अक्सिपिटल। बेसी अक्सिपिटल हेर त के रहेछ, अक्सिपिटल सेगमेन्टमा अब यहाँबाट हेर्दाखेरि कतिवटा हड्डी छ, 4वटा हड्डी प्रेजेन्ट भयो नि। देयर आर 4 बोन्स इन अक्सिपिटल सेगमेन्ट। देयर आर 4 बोन्स इन अक्सिपिटल सेगमेन्ट, जसले चाहिँ केलाई सराउन्ड गरिरहेछ, फोरामेन म्याग्नमलाई। दुईटा ल्याटरल्ली दुईटा छ, यो दुईटा प्रेजेन्ट भयो नि। सो 2 एक्स अक्सिपिटल, सुप्रा र बेसी के छ, एउटा प्रेजेन्ट छ। यति बुझ्यो? हेर यो अब यदि मेरो पर्सपेक्टिभमा हेर्ने हुँदाखेरि मलाई यसरी उभाएर यसरी राख्यो, नाक यता राख्यो होइन। हेर सुप्रा अक्सिपिटल कहाँ छ, पछाडि प्रेजेन्ट भयो, पछाडि सुप्रा अक्सिपिटल पछाडि, त्यस पछाडि ल्याटरल साइडमा एक्स अक्सिपिटल र बेसल अक्सिपिटल यहाँ तल, किनभने यो कहाँ छ त, डर्सल साइडतिर भनेपछि यतातिर प्रेजेन्ट भयो, यो एरिया भयो। सो यति काटेर हेरेपछि यो एरियामा के छ, हाम्रो अक्सिपिटल सेगमेन्ट प्रेजेन्ट छ। अब हेर हाम्रो यही एक्स अक्सिपिटलमा के हुन्छ थाहा छ, यसले प्रोसेस निकाल्छ। के निकाल्छ? प्रोसेस निकाल्छ। यो प्रोसेसको नाम हो अथवा आउटग्रोथ निकाल्छ, जसलाई हामीले के भन्छ, प्यारा अक्सिपिटल। के भन्छौँ, प्यारा अक्सिपिटल। त्यही भएर यसलाई हड्डीको रूपमा गनिएन, किन भन्दाखेरि एक्स अक्सिपिटलले नै निकाल्ने भएको कारणले गर्दा एक्स अक्सिपिटलले नै निकाल्छ। सो यसलाई के भन्यो, प्यारा अक्सिपिटल। र एक्स अक्सिपिटलमै के प्रेजेन्ट हुन्छ, डल्लो डल्लो हड्डी, जसलाई भनिन्छ के, अक्सिपिटल कोन्डाइल। अक्सिपिटल कोन्डाइल। सो किन नाम पर्यो थाहा पायो, अक्सिपिटल कोन्डाइल किन भन्यो त, किन भन्दाखेरि एक्स अक्सिपिटलमा प्रेजेन्ट छ र अक्सिपिटल सेगमेन्टमा प्रेजेन्ट भएको कारणले गर्दा नाम के दियो, अक्सिपिटल कोन्डाइल। यही एट्याच हुने हो फ्यासेट अफ एटलससँग, यही एट्याच हुने हो फ्यासेट्स अफ एटलससँग। यो याद गर्न सकियो? हेर यो भयो हाम्रो अक्सिपिटल सेगमेन्टको केसमा। सो अक्सिपिटल सेगमेन्टको यहाँ लेखौँ कतिवटा हड्डी हुन्छ, 4वटा हड्डी प्रेजेन्ट हुन्छ। कतिवटा हड्डी प्रेजेन्ट छ, 4वटा बोन्स। वाट आर दे? एउटा छ सुप्रा अक्सिपिटल, ठिक छ, सुप्रा अक्सिपिटल। अर्को छ बेसी अक्सिपिटल र अर्को छ एक्स अक्सिपिटल। ठिक छ कि छैन? त सुप्रा अक्सिपिटल कतिवटा, एउटा, बेसी एउटा, र यो के दुईटा, टोटलमा कति भयो, 4वटा बोन प्रेजेन्ट छ। र यसमै के प्रोसेस हुन्छ त, एउटा हुन्छ प्यारा अक्सिपिटल निकाल्छ यसमै, प्यारा अक्सिपिटल प्रेजेन्ट इन एक्स अक्सिपिटल। अनि अर्को छ हाम्रो कोन्डाइल। कुन कोन्डाइल? अक्सिपिटल कोन्डाइल। अक्सिपिटल कोन्डाइल पनि केमा प्रेजेन्ट छ, एक्स अक्सिपिटल भन्नेमा प्रेजेन्ट छ। यति कुरा बुझ्यो होइन? सो अब हामी गर्छौँ कुरा, बुझ्यो कि नै अक्सिपिटल? के बुझेको छैन भने कमेन्ट सेक्सनमा लेख्दा हुन्छ, आई विल बी डिलिङ अबाउट द्याट, ओके। र अब त्यस पछाडि हामी कुरा गर्छौँ अक्सिपिटल पछि के थियो, हाम्रो पेराइटल थियो। के थियो? पेराइटल थियो होइन? सो अब हामी कुरा गर्छौँ पेराइटल सेगमेन्टको बारेमा। अब हेर
हाम्रो पेराइटल सेगमेन्ट बुझ्नको लागि पेराइटल कहाँ प्रेजेन्ट छ हेर पेराइटल चाहिँ के भन्दा नि कम्प्लेक्स भयो त अघि जुन मैले ड्रइङ बनाएको थिएँ त्यो कताबाट हेरिरहेको थियौँ हामी कताबाट हेरिरहेको थियौँ त्यो हामीले तलपट्टिबाट हेरिरहेको थियौँ सो स्कल हेर्ने दुईवटा पर्सपेक्टिभ हुन्छ एउटा माथिबाट हेर्दा डर्सल भ्यू अर्को तलबाट हेर्दा भेन्ट्रल भ्यू त्यो त सजिलो छ बुझ्यौ माथिबाट हेर्दा डर्सल भ्यू तलबाट हेर्दा के भेन्ट्रल भ्यू त अघि हामीले कुन भ्यूबाट हेऱ्यौँ भन्न सक्छौ अघि हामीले के कुन भ्यूबाट हेऱ्यौँ अघि हामीले कहाँबाट हेऱ्यौँ तलबाट मैले काटेर आफ्नो मुखलाई यसरी राखिदिएको थिएँ नाकमाथि राखेर सो यो एरिया हेरेको थियौँ भेन्ट्रलबाट सो यो त्यो बेला त हामीले केबाट भेन्ट्रल एस्पेक्टबाट स्कल हेऱ्यौँ तर पेराइटल सेगमेन्टको केसमा हामीले दुवै एस्पेक्टबाट हेर्नुपर्छ एउटा डर्सल माथिबाट पनि अर्को भेन्ट्रल तलबाट पनि हेर्नुपर्छ सो हेर यसमा कसरी हेर्नु त सबसे पहिला डर्सल्ली हेरौँ है डर्सली यसमा के हुन्छ दुईवटा पेराइटल्स हुन्छ दुईवटा पेराइटल्स हेर दुईवटा पेराइटल्स भनेको कस्तो हेर अब यदि हाम्रो ह्युमन्सको केसमा र यिनीहरूको केसमा एउटै एउटै खालको छ यो चाहिँ हेर यदि मैले आफ्नो यो यसरी निकालेर यहाँ राखेँ भने नि यहाँ यसरी राखेँ भने नि यहाँ के हुन्छ दुईवटा पेराइटल बोन मात्र भेट्छ र डर्सल भ्यूबाट हेर्दाखेरि डर्सल भ्यूबाट हेर्दाखेरि के हुन्छ त यदि हामीले डर्सल भ्यूबाट हेर्छौँ भने यहाँ पछाडि हामीले जुन अक्सिपिटल पढायौँ नि अक्सिपिटल सेगमेन्ट त्यसको सुप्रा अक्सिपिटल मात्र देखिन्छ सुप्रा अक्सिपिटल मात्र देखिन्छ कुन एस्पेक्टबाट डर्सल माथिबाट हेर्दाखेरि ठिक छ यो के को ऱ्याबिटको है अनि त्यस पछाडि यो सुप्रा भयो अनि माथिबाट यो के भयो दुईवटा पेराइटल भयो यो के भयो दुईवटा पेराइटल भयो पीले डिनोट गरिदिउँ हैन पी दुईवटा पेराइटल भयो डर्सल्ली हेर्दाखेरि डर्सल एस्पेक्टबाट दुईवटा पेराइटल माथिबाट देख्यो र बाँकी अब हेर्नको लागि तल जानु पर्यो ल हेर त्यस पछाडि यसमा दुईवटा पेराइटल बोन भयो यो भयो डर्सल एस्पेक्टबाट कन्फ्युजन केही छैन ठिक छ कि छैन माथिबाट हेर्दा अब यो के हो अहिले आउँछ यो के हो अहिले आउँछ है त्यस पछाडि यसको दुईवटा पेराइटल भेट्यो अब हामी डर्सलबाट हेरौँ अब यसलाई उल्टाएर तल भेन्ट्रल भ्यूबाट कस्तो देखिन्छ त हेर्छु भेन्ट्रल भ्यूमा त अघि के थियो एउटा फोरामेन म्याग्नम थियो हैन सुप्रा अक्सिपिटल तलै छ साइडमा एक्स र यहाँ बेसी अक्सिपिटल ठीक छ त यसको केसमा के हुन्छ एउटा बेसी सेफेनोइड बोन हुन्छ बेसी सेफेनोइड हुन्छ र अर्को हुन्छ दुईवटा एलिसेफेनोइड हेर कति भयो 2 + 1 + 2 कति भयो 5 भयो सो एज अ होल पेराइटलमा कतिवटा बोन हुन्छ 5वटा बोन हुन्छ 5वटा बोन हुन्छ दुईवटा पेराइटल एउटा बेसी सेफेनोइड कहाँ प्रेजेन्ट हुन्छ यो अब भेन्ट्रल भ्यू है अघिको डर्सल भ्यू अब भेन्ट्रल भ्यू यो सुप्रा अक्सिपिटल यो एक्स अक्सिपिटल यो ओले डिनोट गरौँ सब अक्सिपिटल सेगमेन्टहरु भयो ठीक छ कि छैन अब हेर हाम्रो जुन बेसी सेफेनोइड छ त्यो ठ्याक्कै बेसी अक्सिपिटलको माथि हुन्छ र यसको स्ट्रक्चर पनि याद राख्नुपर्छ यो ट्रायंगुलर सेपको हुन्छ भन्दाखेरि यस्तो खालको सेपको भयो यो ट्रायंगुलर सेपको हड्डी हुन्छ है ट्रायंगुलर सेपको हड्डी र यसकै साइडमा के हुन्छ दुईवटा हड्डी प्रेजेन्ट हुन्छ जुन चाहिँ हो एलिसेफेनोइड बिचमा बेसी सेफेनोइड साइडमा एलिसेफेनोइड यति कुरा कन्फ्युजन छ कसैलाई छैन ठीक छ हेर एउटा भयो वान बेसी सेफेनोइड जुन चाहिँ कस्तो छ ट्रायंगुलर सेपको छ र दुईवटा एलिसेफेनोइड त्यसले के गरेछ साइडबाट लाइन गरेछ साइडबाट के गरेको छ घेरेको छ बेसी सेफेनोइडलाई यति कुरा बुझ्यो हेर यो हाम्रो भेन्ट्रल पर्सपेक्टिभबाट हेरेको भनेपछि मेरो त्यही घाँटी काटेर अनि यस्तो पर्सपेक्टिभ मेरो नाकमाथि राखेर ठीक छ यसरी काट दिए अनि यहाँ हेर्दाखेरि यस्तो देखिरहेछ यो हाम्रो के हो फोरामेन म्याग्नम ठीक छ कि छैन अब हेर बेसी सेफेनोइडमा एउटा कुरा याद राख्नुपर्छ यदि यो बेसी सेफेनोइडको माथिपट्टिबाट भनेपछि पेराइटल बिस्तारै हटाएर नि हेर्दाखेरि माथिपट्टिबाट यो त हामी तलबाट हेरिरहेको छौँ त्यसको माथिपट्टिबाट हेर्दा के हुन्छ त्यहाँ एउटा खाल्टो प्रेजेन्ट हुन्छ के हुन्छ एउटा खाल्टो प्रेजेन्ट हुन्छ त्यही खाल्टोलाई के भनिन्छ सेल्ला टर्कीका सबैलाई थाहा भएको कुरा सेल्ला टर्सिसा अथवा टेला टर्कीका जे पनि भन बेसी सेफेनोइडको यदि हामीले के गर्छौँ माथिबाट हेर्छौँ भन्दाखेरि डर्सल भ्यूबाट हेर्छौँ बेसी सेफेनोइडको मात्र पेराइटल हटाएर पेराइटल यसरी खोल्ने अनि यसरी हेर्दाखेरि यहाँ के भेट्यो त हामीले सेल्ला टर्कीका भेट्यौँ जसलाई के भन्छ डिप्रेसन हो त्यो
एउटा खाल्टो भेटे जसलाई भनिन्छ सेला टर्कीका, त्यसमै के बस्छ हाम्रो पिट्युटरी ग्ल्यान्ड बस्छ, पिट्युटरी ग्ल्यान्ड बस्छ। अनि भेन्ट्रली हेर्दाखेरि चाहिँ यहाँ के एउटा भेटिन्छ, एउटा प्वाल भेटिन्छ। भेन्ट्रल फर्ममा यसरी नै हेर्दाखेरि चाहिँ एउटा प्वाल भेटिन्छ। त्यो प्वालको नाम हो, दिस होल इज कल्ड एज, यहीँ लेखौँ, त्यो होलको नाम हुन्छ पिट्युटरी फोरामेन। प्वाल भन्ने बित्तिकै के हो, फोरामेन, ठिक छ, फोरामेन। पिट्युटरी फोरामेन इज प्रेजेन्ट इन बेसिस सेफनोइड। सेल्ला टर्कीका द्याट इज प्रेजेन्ट इन बेसिस सेफनोइड। यो कुरा पनि याद राख्ने, यो के भयो, सेफिनोइड बोन भयो। एलिस सेफिनोइडको काम के हो, मात्र त्यो दुवैतिरबाट के गर्ने, यसलाई एट्याच गरेर राख्ने, ठिक छ। यिनीहरूको पोजिसन याद राख्न सक्यो, डर्सल भ्यूबाट, भेन्ट्रल भ्यूबाट। पेराइटल पनि सिद्धियो, ठिक छ। यो पोइन्टहरू चाहिँ इम्पोर्टेन्ट छ है। यहाँ भयो एउटा के अरे डिप्रेसन प्रेजेन्ट हुन्छ सेला टर्कीका, केमा बेसिस सेफनोइडमा, त्यसै गरेर पिट्युटरी सेगमेन्ट प्रेजेन्ट हुन्छ केमा त एलिस सेफनोइडमा। यति कुरा याद राख्न सकियो, ठिक छ। अब हामी जाउँ योभन्दा अगाडिको सेगमेन्ट जुन चाहिँ हो फ्रन्टल सेगमेन्ट। कुन सेगमेन्ट, फ्रन्टल सेगमेन्ट। एउटा कुरा छुट्यो, सरी, एउटा कुरा जुन अघि मैले बनाएँ एलिस सेफनोइड नि, एलिस सेफनोइडमा एउटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ जसलाई भन्छ टेरिडोइड, जसलाई के भनिन्छ, टेरिगोइड। यसले एउटा यस्तो खालको प्रोसेस निकाल्छ, त्यसको नाम हो टेरिगोइड प्रोसेस। यो याद राख्ने कुरा हो, इम्पोर्टेन्ट, ह्यासट्याग राखेर लेखिदिउँ नोटमा हैन। टेरिगोइड प्रोसेस भनेपछि एलिस सेफनोइड, एलिस सेफनोइड कन्टेन्स a process called as pterygoid process, pterygoid process। यो कुरा याद राख्नै पर्यो, ठिक छ। अब केही छुटेन जस्तो छ है। अब हामी कुरा गर्छौँ फ्रन्टल सेगमेन्टको बारेमा। तेस्रो हो फ्रन्टल सेगमेन्ट। अब हेर फ्रन्टल सेगमेन्टमा के हुन्छ। फ्रन्टल भनेपछि हामी कहाँ आइसक्यौँ त, फ्रन्टल भनेपछि अब पेराइटल भन्दा अगाडि यतातिर आइसक्यो ह्युमनको केसमा। अब उनीहरूको चाहिँ के छ, बल्ज्ड आउट स्ट्रक्चर छ भने चाहिँ अगाडि अझै नेजल पार्टसम्म जानु पर्यो। सो उनीहरूको कस्तो भयो त, यदि हामी के भन्छ डर्सल भ्यूबाट हेर्छौँ भने यहाँ मैले के भनेको थिएँ, यस्तो खालको स्ट्रक्चर, यस्तो स्ट्रक्चर, दुईवटा यहाँ यो भयो होइन, अनि यहाँ यस्तो खालको भयो, यहाँ यस्तो खालको भयो, त्यस पछाडि यहाँ दुईवटा बोन, अनि त्यस पछाडि यहाँ एउटा लामो बोन हुन्छ, ठिक छ। सो यो हाम्रो के हो, अक्सिपिटल सेगमेन्ट भयो, सुप्रा अक्सिपिटल हो। यो भनेको के मैले बिर्सेछु अघि भन्न, हेर यो भनेको के हो, यहाँ डर्सल भ्यूबाट हेर्दाखेरि एउटा गोलो अथवा यसलाई के पनि भनिन्छ, स्यान्डविच बोन भनिन्छ, स्यान्डविच बोन। किन भन्दाखेरि यो के भइरहेछ, तीनटा बोनको बिचमा थिचिएर बसेछ कि घेरेको छ यसलाई, तीनटा बोनले एकदम सानो हुन्छ। सो स्यान्डविच बोन किन, यसको नाम हो रियलमा इन्टरपेराइटल बोन, इन्टरपेराइटल बोन, ठिक छ, इन्टरपेराइटल बोन। सो हेर इन्टरपेराइटल बोन के को बिचमा चाहिँ दुईटा पेराइटल र एउटा के हो, दुईटा पेराइटल र एउटा सुप्रा अक्सिपिटलको बिचमा प्रेजेन्ट हुने बोन इन्टरपेराइटल बोन, विच इज अल्सो कल्ड एज स्यान्डविच बोन। यो पनि सोधेको छ है, इन्टरपेराइटल बोन इज प्रेजेन्ट इन बिट्विन दुईवटा पेराइटल र एउटा के सुप्रा अक्सिपिटल। त्यस पछाडि माथि जाँदाखेरि हाम्रो के आउँछ, फ्रन्टल। त डर्सल भ्यूबाट हेर्दा पनि के हो, दुईवटा फ्रन्टल प्रेजेन्ट छ, दुईवटा के प्रेजेन्ट छ, फ्रन्टल प्रेजेन्ट छ। र अब डर्सल एस्पेक्टबाट यस्तो देखियो होइन। अब हामी जाउँ भेन्ट्रल एस्पेक्टबाट। भेन्ट्रल भनेको कहाँबाट मैले भनेको थिएँ, तलबाट हेर्ने। सो डर्सल भ्यूबाट त हामीले के देख्यौँ, दुईवटा फ्रन्टल देख्यौँ, दुईवटा के देख्यौँ, फ्रन्टल देख्यौँ। अब हामी के हेर्छौँ त, भेन्ट्रल एस्पेक्टबाट हेर्छौँ। सो लेट्स सी फ्रम दि भेन्ट्रल एस्पेक्ट। हेर भेन्ट्रल एस्पेक्टबाट चाहिँ के हुन्छ, अघि बनाए एउटा फोरामेन म्याग्नम, त्यस पछाडि तलपट्टि सुप्रा अक्सिपिटल, साइडमा एक्स अक्सिपिटल, माथिपट्टि बेसी अक्सिपिटल, त्यस पछाडि ट्रायङ्गुलर खालको के भनेको थिएँ, बेसी सेफनोइड, त्यसको साइडमा एलिस सेफनोइड। यति भयो, यो भयो पेराइटल सेगमेन्ट, यो भयो अक्सिपिटल सेगमेन्ट। अब हामी आयौँ त फ्रन्टल सेगमेन्टको दुईवटा फ्रन्टल त हामीले केबाट देख्यौँ, डर्सलबाट। भेन्ट्रल पार्टबाट हामीले यसमा तीनवटा हड्डी देख्छौँ। एउटा हुन्छ यस्तो खालको, हेर दुईटा साइडमा दुईटा बोन हुन्छ, त्यो दुईटा बोनको नाम हो दुईवटा टु अर्बाइटोस्फेनोइड, अर्बाइटोस्फेनोइड। र बिचमा के हुन्छ, एउटा
प्रिसेफेनोइड हुन्छ। ठिक छ, दुईवटा अर्बाइटोसेफेनोइड लेखिएको बिचमा यहाँ के हुन्छ, बिचमा एउटा हुन्छ प्रिसेफेनोइड। प्रिसेफेनोइड इज प्रेजेन्ट। हेर अब हेर यहाँ बेसिसेफेनोइडको माथि प्रिसेफेनोइड, साइडमा दुईवटा अर्बाइटोसेफेनोइड प्रेजेन्ट हुन्छ। अब हेर जस्तै यहाँ यसको केसमा के थियो त, यहाँ थियो पिट्युटरी फोरामेन, यसको केसमा थियो पिट्युटरी फोरामेन र यसको केसमा के हुन्छ, अर्बाइटल फोरामेन। यो कुराहरु याद राख्नुपर्छ। अर्बाइटल फोरामेन इज प्रेजेन्ट इन प्रिसेफेनोइड, पिट्युटरी फोरामेन इज प्रेजेन्ट इन बेसिसेफेनोइड। यो दुईटा कुरा के गर्ने, याद राख्ने। यो कुरा याद राख्न सकिन्छ, सकिन्छ। अब हेर फ्रन्टलमा दुईवटा त्यो हुन्छ, प्रोसेस हुन्छ। हेर है, एउटा कसरी प्रोसेस जान्छ र अर्को कसरी प्रोसेस जान्छ। हेर दुईटा यसरी प्रोसेस हुन्छ। दुईटा प्रोसेस के हुन्छ, एउटा भयो ज रिजनतिर जाने, अर्को भयो अर्बाइटल रिजनतिर जाने। एउटा भयो के ज रिजनतिर जाने, त्यही भएर के हुन्छ यसमा दुईवटा प्रोसेस, एउटा हुन्छ म्याक्सिलरी प्रोसेस निकाल्छ एउटा चाहिँ, अनि अर्को चाहिँ सुप्रा अर्बाइटल प्रोसेस। त्यो चाहिँ हामी यसको बारेमा चाहिँ अझै डिटेल हामी केमा पढ्छौँ त, सेन्सरी क्याप्सुलको अर्बाइटल फर्ममा। तर अहिलेको लागि के याद राख्ने, फ्रन्टल सेगमेन्टले दुईवटा के निकाल्छ, प्रोसेस निकाल्छ। एउटा भयो म्याक्सिलरी प्रोसेस र अर्को के भयो सुप्रा अर्बाइटल प्रोसेस। यो दुईटा प्रोसेस यसले निकाल्छ। अर्बाइटल भनेको आँखासँग रिलेटेड भयो, त्यो आँखाको अर्बिटको बारेमा नेक्स्ट लेक्चरमा हामी कुरा गर्छौँ। ठिक छ, अब हेर यो भयो फ्रन्टल सेगमेन्टले के निकाल्छ, म्याक्सिलरी प्रोसेस र सुप्रा अर्बाइटल प्रोसेस। अब हेर जुगल बोन र स्क्वामोजल बोन, यिनीहरूको बारेमा पनि हल्का म कुरा गर्छु। ठिक छ, हेर पेराइटल बोन छ नि, ठ्याक्कै यो जुन पेराइटल सेगमेन्ट छ त्यसको साइडमा के प्रेजेन्ट हुन्छ थाहा छ। यदि हामीले केबाट हेर्छौँ, डर्सल भ्यूबाट हेर्छौँ, भेन्ट्रल भ्यू हो, डर्सल भ्यूबाट हेर्दाखेरि के हुन्छ, यो जुन हाम्रो साइडमा दुईवटा पेराइटल बोन छ नि, पेराइटल त्यसै फ्रन्टल हैन, पेराइटल बोनको साइडमा हुन्छ एउटा रेक्ट्याङ्गुलर टाइपको बोन प्रेजेन्ट हुन्छ दुवैतिर, जसलाई भनिन्छ स्क्वामोजल बोन। ठिक छ, कुन बोन भनिन्छ, स्क्वामोजल बोन भनिन्छ, जुन चाहिँ के गर्छ, यो पेराइटल बोनको भेन्ट्रल्ली प्रेजेन्ट हुन्छ, अनि यसरी प्रेजेन्ट भयो। त्यही भएर यसलाई के पनि भन्छ, यहाँ चिक निर भएको कारणले गर्दा इट फर्म्स द चिक अफ द स्कल। हाम्रो चिक डेभलप के कारणले गर्दा, स्क्वामोजल बोनको कारणले गर्दा हुन्छ। र स्क्वामोजलले चाहिँ एउटा प्रोसेस निकाल्छ जुन चाहिँ केसँग एट्याच हुन्छ। हेर स्क्वामोजल बोन भयो, यहाँ प्रेजेन्ट हुन्छ। स्क्वामोजल बोनले दुईवटा प्रोसेस निकाल्छ। हेर एउटा प्रोसेस त त्यसलाई भनिन्छ जाइगोम्याटिक प्रोसेस अफ स्क्वामोजल। ठिक छ, एउटा हुन्छ स्क्वामोजल जाइगोम्याटिक प्रोसेस, यो एउटा नोटमा लेखिहाल्ने के। हेर पेराइटल सेगमेन्टको साइडमा एउटा रेक्ट्याङ्गुलर बोन हुन्छ जुन चाहिँ पेराइटल सेगमेन्टको भेन्ट्रली प्रेजेन्ट हुन्छ, भेन्ट्रली प्रेजेन्ट भएपछि यसले दुईवटा प्रोसेस निकाल्छ। एउटा प्रोसेस माथि जान्छ, त्यसले बनाउँछ जाइगोम्याटिक प्रोसेस, अर्को हुन्छ टिम्प्यानिक प्रोसेस, जसले चाहिँ टिम्प्यानिक क्याभिटीमा एसोसिएट हुन्छ। त्यो हामी सेन्सरी क्याप्सुलमा पढ्छौँ, त्यो रिलेट हुन्छ अनि मात्र हामीले बुझ्छौँ। अहिले के याद राख्ने, स्क्वामोजल बोन चाहिँ के हुन्छ, ल्याटरल्ली साइडमा प्रेजेन्ट छ, ल्याटरल साइडमा प्रेजेन्ट भएको कारण छ, र ल्याटरल साइडमा प्रेजेन्ट छ र यसले के निकाल्छ, दुईवटा प्रोसेस, एउटा हुन्छ जाइगोम्याटिक प्रोसेस अनि अर्को हुन्छ टिम्प्यानिक प्रोसेस। र यही स्क्वामोजलमा के प्रेजेन्ट हुन्छ थाहा छ, यही स्क्वामोजलमा के हुन्छ, दुईवटा त्यो हुन्छ। स्क्वामोजलमा के हुन्छ, मेन कुरा अघि मैले के भनेको थिएँ, हाम्रो ज क्रानियमसँग एट्याच छ, क्रानियोस्टाइलिक केमा एट्याच हुन्छ, ग्लिनोइड फोसा भनेको थियौँ नि त हामीले। हेर ग्लिनोइड फोसा कहाँ प्रेजेन्ट हुन्छ, स्क्वामोजल। सो हाम्रो ज जुन छ त्यो एट्याच हुने ठाउँ कहाँ हो, ग्लिनोइड फोसामा। ठिक छ, यो पनि याद राख्ने। अनि त्यस पछाडि यहाँ यो जाइगोम्याटिक प्रोसेस निक्लिन्छ र अर्को हाम्रो म्याक्सिलरी प्रोसेस जुन फ्रन्टल बोनले निकाल्छ, जुन हाम्रो कसले निकाल्छ, फ्रन्टल बोनले निकाल्छ नि। यो दुईटा प्रोसेसलाई जोड्ने काम गर्छ एउटा हड्डीले। यो के भयो, हाम्रो म्याक्सिलरी प्रोसेस हो। म्याक्सिलरी प्रोसेस र जाइगोम्याटिक प्रोसेस अफ स्क्वामोजल एट्याच हुने गराउने बोनको नाम हो जुगल बोन। के हो, जुगल बोन। यो याद राख्न सकिन्छ। हेर
यो बुझ्यौ स्क्वामोजल भनेपछि कहाँ छ ल्याटरल साइडमा प्रेजेन्ट छ यसको दुईवटा प्रोसेस एउटा जाइगोमेटिक प्रोसेस अर्को छ टिम्प्यानिक प्रोसेस र अर्को हाम्रो फ्रन्टल बोनले एउटा निकाल्छ म्याक्सिलरी प्रोसेस र जाइगोमेटिक प्रोसेस जोड्ने काम हो जुगल बोन एल सेप्ड बोन यहाँ साइडमा हेर्दाखेरि हाम्रो यहाँ एल सेप्ड बोन हुन्छ द्याट इज जुगल बोन यति कुरा बुझ्यो अब हाम्रो फ्रन्टल सेगमेन्टको एरिया पनि क्लियर भयो क्लियर छ केही कन्फ्युजन छ भने कमेन्टमा दिँदा हुन्छ अब लास्ट सेगमेन्ट कुरा गरेको थिएँ द्याट इज इथमोइड सेगमेन्ट अब हेर इथमोइड सेगमेन्टमा चाहिँ के हुन्छ थाहा छ हेर इथमोइड सेगमेन्टमा एउटा बोन प्रेजेन्ट हुन्छ एउटा मात्र बोन प्रेजेन्ट हुन्छ जसलाई भनिन्छ मेसेथोमोइड बोन भनेको के हो र अब हेर मेसेथोमोइड बोन चाहिँ कतापट्टि प्रेजेन्ट भयो अगाडितिर सो यसमा के प्रेजेन्ट हुन्छ क्रिबिफर्म प्लेट प्रेजेन्ट हुन्छ जुन कतातिर गयो हेर यसको यो भयो मेसेथोमोइड बोनको पछाडि प्रेजेन्ट हुन्छ क्रिबिफर्म प्लेट यसमा यो कुरा सबसे इम्पोर्टेन्ट छ क्रिबिफर्म प्लेट PLATE प्लेट ठीक छ क्रिबिफर्म प्लेट यो कुन प्लेट हो त इट इज अ पर्फोरेटेड प्लेट पर्फोरेटेड भनेको के हो पालै पाल भएको ठीक छ पालै पाल प्रेजेन्ट छ सो पर्फोरेटेड प्लेट किन प्रेजेन्ट हुन्छ मेथमोइड बोनको पछाडि मेसेथोमोइड बोनको पछाडि के हुन्छ क्रिबिफर्म प्लेट प्रेजेन्ट हुन्छ विच इज अ पर्फोरेटेड प्लेट भनेपछि पालै पाल भएको प्लेट त्यो किन पाल हुन्छ त यसबाट के ट्राभल हुन्छ के पास हुन्छ त ओल्फ्याक्टरी नर्भ्स भनेपछि यहाँ बिचमा हाम्रो के छ भित्रतिर यहाँ मेसेथोमोइड बोन छ जसले चाहिँ हाम्रो केलाई सेपरेट गर्छ हेर अघि जुन फ्रन्टल सेगमेन्ट छ फ्रन्टल सेगमेन्टतिर पछाडिपट्टि के गर्छ यसमा क्रिबिफर्म प्लेट हुन्छ जुन हाम्रो नाकबाट जान्छ नि ओल्फ्याक्टरी नर्भ फाइबर्स तिनीहरू यही पालबाट जान्छ यही क्रिबिफर्म प्लेटमा प्रेजेन्ट भएको पर्फोरेटेड प्लेट यो पनि धेरै इम्पोर्टेन्ट छ क्रिबिफर्म प्लेट धेरै इम्पोर्टेन्ट छ त्यस पछाडि त्यहाँबाट गयो र अगाडिपट्टि यो एक्सटेन्ड भएर के बनाउँछ नेजल सेप्टम बनाउँछ अगाडि जुन हाम्रो नेजल सेप्टम छ त्यो मेसेथोमोइड बोनकै आउटग्रोथ थियो ठीक छ सो हाम्रो नेजल सेप्टम पनि बनाउने काम गर्छ र नेजल सेप्टमले के गर्छ सबलाई थाहा कुरा हाम्रो नोजलाई के गर्छ दुईवटा भागमा डिभाइड गर्ने काम गर्छ सो यति कुरा याद राख्ने सो आजको लेक्चरमा यति नै हैन आज हामीले के पढ्यौं त हल्का रिभिजन दिन्छु क्विक रिभिजन आज हामीले चाहिँ एपेन्डिकुलर र एक्सियल भन्नेको कुरा बुझ्यौं त्यसपछि एपेन्डिकुलर भनेको हाम्रो ल्याटरल साइडमा एक्सियल भनेको हाम्रो के हो लंगिट्युडिनल एक्सिसमा प्रेजेन्ट हुने सो त्यसमा पनि स्कलको पढ्यौं र र्याबिटको मेनली के टाइप याद राख्ने भनेको थियो त तीनवटा क्यारेक्टरिस्टिक्स र्याबिटको स्कल भन्ने बित्तिकै क्रानियोस्टाइलिक डाइकोन्डाइलिक र ट्रोपी बेसिक भनेको सबलाई थाहा हो यदि इन्टरअर्बिटल सेप्टम प्रेजेन्ट छ भने त्यसलाई भनिन्छ ट्रोपी बेसिक र डाइकोन्डाइलिक भनेपछि दुईवटा कोन्डाइल प्रेजेन्ट छ र क्रानियोस्टाइलिक भनेको हाम्रो जुन ज सस्पेन्सोरियम छ त्यो डाइरेक्टली क्रानियमसँग एट्याच छ भने त्यसलाई भनिन्छ क्रानियोस्टाइलिक र त्यसपछि हामीले सर्टेन चारवटा क्रानियमको भित्रको चारवटा सेगमेन्टको बारेमा कुरा गर्यौं के रहेछ त सेगमेन्ट फ्रन्टल सेगमेन्ट अनि त्यसपछि अक्सिपिटल सेगमेन्ट त्यसपछि पेराइटल र त्यसपछि लास्टमा इथमोइडल सेगमेन्टमा एउटा मात्र हड्डी प्रेजेन्ट हुन्छ जसको नाम हो मेसेथोमोइड बोन हैन त्यसमा के प्रेजेन्ट हुन्छ क्रिबिफर्म प्लेट हुन्छ जुन चाहिँ कता पछाडिपट्टि फेस हुन्छ यसरी हेर्नु हुँदा नाक पछाडिपट्टि फेस हुन्छ अगाडिपट्टि यसले नेजल सेप्टम निकाल्छ क्रिबिफर्म प्लेट किन चाहिन्छ त्यसबाट ओल्फ्याक्टरी नर्भ्सहरु प्यासेज हुन्छ सो दैट इज फर टुडे गाइज आजको लागि यति नै सो हैव अ वन्डरफुल डे स्टे सेफ स्टे होम नमस्ते